नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ म सुनिल दाहाल कार्यपालिका न्यायपालिका अनि व्यवस्थापिका सबै नै अस्तव्यस्त छ व्यवस्थापिकाको पहिलो सिजन सकिएको छ तर संसदमा प्रस्तुत भएका कुनै पनि विधेयकले मूर्त रूप पाउन सकेन सँगै कार्यपालिका पनि अस्त व्यस्त छ आठ पटक मन्त्री परिषद विस्तार गर्दा पनि पुष्पकमल दाल प्रचण्डले आफू मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेका छैनन् यसमै थाहा हुन्छ कि प्रचण्डको सत्तायात्रा कतातर्फ उन्मुख हुँदैछ न्यायपालिका नेतृत्व पाइरहेको छैन सौदाबाजी भइरहेछ न्यायपालिकाभित्र अब राजनीतिक भागभन्डाको सङ्केत देखिएको छ किनकि त्यहाँ पनि इगो देखिएको छ पुष्प कमल दाल प्रचण्डले उपनिर्वाचन पछाडि न्यायालयको नेतृत्व दिन सक्छौँ भनेर दिएको अभिव्यक्ति पनि धेरै भयो उपनिर्वाचनमा वैकल्पिक शक्तिहरू भनिएकाले जितेर संसद प्रवेश गरेर शपथ ग्रहण गरिसके न्यायालयले रूप पाउन सकेको छैन नेतृत्वमा यसबिचमा सरकारले लडाकुलाई प्रत्येक लडाकुलाई दुई लाख रुपियाँ दिन्छु भनेपछि विषय विवादित भएको छ र उता कोशीतिर भने कोशी प्रदेशको नाममा हिजो पूर्व प्रधानमन्त्री पुष् पूर, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माथि आक्रमणको प्रयास भएपछि केपी ओलीले कोशी प्रदेशलाई नामाकरण परिवर्तन गरेर देखाउन पनि चेतावनी दिएका छन् विषय यिनै समसाम आम मानिसको चिन्ताको विषय छ आर्थिक अवस्था अत्यन्तै दयनीय बन्दैछ किनकि आर्थिक रूपमा मन्दी छ पेन्सन खाना पाइरहेका छैनन् पूर्व कर्मचारीहरूले र सरकार ऋण बोकेर कर्मचारी पाल्ने प्रयास गरिरहेको छ त्यसकारण यो नेतृत्व तहले अब कसरी बुझ्छन् भन्ने विषय आम मानिसको चासो र चिन्ताको विषय छ आज हामी यिनै समसामिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य यहाँलाई स्वागत छ हस् धन्यवाद सुनिलजी आराम हुन्छ छ अब अधिवेशन सकियो पहिलो नयाँ शक्तिहरू पनि प्रवेश गरे उनीहरूको पनि कार्यकाल हेरियो अब एउटा पनि विधेयकले मूर्तहरू पाउन सकेन त्यत्तिकै सके, सके। सांसदहरूले आफ्नो केही महिनाको कार्यकाल भत्ता लगे विधेयक चाहिँ अपुरो छोडे म छलफलबाट प्रारम्भ गर्छु तपाईँको प्रतिक्रिया तपाईँले भन्नुभयो नयाँ शक्तिहरू पनि प्रवेश गरेँ तीवटा गरौँ होइन अधिवेशन संसदको पहिलो अधिवेशन सिद्धियो अब दोस्रो पनि चाँडै बजेट अधिवेशन आउँदैछ यिनीहरू त भर्खर शपथ ग्रहण गरेर गर एक दिनलाई त्यहाँ उपस्थिति जनाए त्यसै कारणले अहिले नयाँ शक्तिको नेतृत्व चाहिँ एक दिन त्यहाँ उपस्थित भएको त्यसलाई अहिले धेरै विवेचना नगरौँ Uh, संसदको किन यस्तो भइरहेको छ यो महत्त्वपूर्ण कुरा हो किन राजनीतिक दलहरू जो अनुभवी छन् नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादीहरूले त धेरै चाहिँ संसद अधिवेशन पार गरिसके नि होइन यिनीहरूले चाहिँ किन यो चरित्र देखाइरहेका छन् किन यिनीहरूको यो चाल छ यो विभिन्न कुराहरू चाहिँ बारेमा अब चाहिँ गम्भीर विश्लेषण गर्नुपर्ने बेला भएको छ राजनीतिमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि राजनीतिक पार्टी जीवन्त रहनको लागि त्यसको चाहिँ त्यो राजनीतिक पार्टीभित्र भएका नेतृत्वको चाहिँ चेहरा कतिको बेदाग छ त्यो कतिको चाहिँ जनतासँग जोडिएको छ होइन त्यो एउटा एउटा चेहरा त्यसको चाहिँ ठिक ढङ्गको चाहिँ मान्छेले देख्यो भने त्योसँग आशा गर्छन् अर्को त्यसको चाहिँ स्पिड चाल भन्छ त्यसको चाल कस्तो छ त्यो चाहिँ मन्द गतिमा छ कि त्यसको गति चाहिँ तीव्र छ कि त्यसको गति चाहिँ जनताले चाहिँ सोचे अनुसारको मतलब गति भन्नाले खालि खुट्टाको चाल मात्रै या हेलिकप्टरको चाल मात्रै होइन नु। त्यसको दिमागको चाल पनि एक्काइसौँ शताब्दी सहँगो छ कि छैन नागरिकको सामाजिक आर्थिक राजनीतिक व्यवस्था सहँगो छ कि नु। छैन त्यो सुस्त छ कि त्यसलाई चाहिँ राजनीतिमा चाल भन्छन् अर्को त्यसको चरित्र हेर्नुहोस् सबैभन्दा ठुलो कुरा यो दुइटै कुरा नहुँदा पनि ठिक ठिकै हुँदाखेरि पनि देश त्यति बिग्रिँदैन देश चाहिँ सुस्थ चरित्र भएको मानिस चाहिँ इन्डियामा मोरारजी देसाई थिए होइन तिनले त्यति धेरै देश बिगारेनन् होइन अरू अरू पनि त्यहाँ प्रधानमन्त्रीहरू संसारमा थुप्रै प्रधानमन्त्रीहरू आए जसको चाहिँ गति चाहिँ एभरेज हुँदाहुँदै पनि तिनीहरूले देशलाई चाहिँ एउटा दिशा दिन्थे धेरै बिगार्दैनन्थे नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेसम्म हेर्दाखेरि न चेहरा छ कसैको आेरा छ न तिनीहरूको चाल छ न तिनीहरूको चरित्र छ अब सबभन्दा ठुलो यहाँ के त डर त्यति हो अहिलेको स्टक अफ लिडरसिपसँग डर छ डर के को छ चा, डर चाहिँ यस्तै संवैधानिक अङ्गहरूसँग त्यहाँ त्यहाँ हुने असल नियुक्तिहरूसँग अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ यसलाई नेपालमा धेरै त कम्युनिस्ट पार्टीहरू पनि छन् नि होइन mm. कम्युनिस्ट पार्टीहरूको सङ्ख्या धेरै छ एकताको कम्युनिस्ट पार्टीहरूको भोट पनि अत्यधिक थियो होइन धनी द्वितीय थियो एकतिसवटा कि बत्तिसवटा छ निर्वाचन आयोगमा दर्ता के के त दर्ता भएको कम्युनिस्टको चाहिँ महामानव भन्छन् महान गुरु मार्क्सिस्ट चाहिँ फिलोसफीबाटै यसलाई चाहिँ सामान्य दुई सेन्टेन्समा म भनिदिन्छु उनले पहिलो कुरा के भनेका छन् भने समाजमा दुईवटा स्ट्रक्चर हुन्छ एउटा बेसिक स्ट्रक्चर हुन्छ एउटा चाहिँ सुपर स्ट्रक्चर हुन्छ भनेका छन् बेसिक स्ट्रक्चर उनले के भनेका छन् भने तिस देशभित्र भएका संसाधन उत्पादनका संसाधनहरू राज्य शक्ति उत्पादनका संसाधन पार्टी शक्ति एक थरीले कब्जा गर्छ है त्यसलाई उनले बेसिक आधारभूत चाहिँ संरचना भनेका छन् काल मार्क्सले त्यो कब्जा गरिसकेपछि देश लुट्न पाइयो बेसिक स्ट्रक्चर त्यसलाई उनले चाहिँ त्यो चाहिँ खास गरी त्यसमा उत्पादनका साधनहरू जमिन जति पनि उत्पादनका सारी साधनहरू छन् होइन जग्गा जमिन यी सबै कुराहरूमा चाहिँ पहिला त्यो बेसिक स्ट्रक्चरबाट क्याप्चर गर्छन् अब त्यो क्याप्चर गरिसकेपछि जनता चाहिँ त्यो सबैबाट चाहिँ विमुख हुन्छन् र उनीहरूले सुपर स्ट्रक्चर एउटा यस्तो बनाउँछन् कल्चर भ्यालु सिद्धान्त संवैधानिक अङ्ग नियुक्तिहरू त्यहाँ सबै आफ्ना दासहरूलाई लगेर राख्छन् अहिले अहिले तपाईँले भन्नुभयो कानुन पास भएर यो चाहिँ व्यवस्थापिका संसदबाट mm. या चिफ जस्टिसको अहिले नियुक्ति भएको छैन या संवैधानिक निकायहरूमा चाहिँ नियुक्ति गर्नु पऱ्यो भाग भने भागभन्डा हुन्छ यो सबै कुरा डर हो मैले डर भनेको कारण मार्सिस्ट सिद्धान्तैबाट यसलाई चाहिँ अगाडि बढाउँदाखेरि के छ भने त्यहाँ स्वतन्त्र र सक्षम र योग्य मान्छे गयो भने हामीलाई त्यसले थुन्छ त्यो हाम्रो अनुकूल हुँदैन <laughs> अहिले चिफ जस्टिस ठिक मान्छे गयो या पार्टीको भागवण्डामा गएन भने पार्टीको दास गएन भने काङ्ग्रेसलाई के लाग्छ भन्दाखेरि चाहिँ काङ्ग्रेसको नेताहरूलाई हामीले गरेको व्यथिति हामीले गरेको भ्रष्टाचारबाट चाहिँ हामीलाई उन्मुक्ति दिँदैन भन्ने छ यहाँ उन्मुक्ति दिनको लागि प्रचण्डलाई पनि अख्तियारमा आफ्नो एउटा कोटा चाहिन्छ यहाँ उन्मुक्ति दिनको लागि चाहिँ र निर्वाचनमा आफ्नो अनुकूल पार्न निर्वाचन आयोग होस् कि जति पनि संवैधानिक अङ्ग या ब्युरोक्रेसी या सेना या प्रहरी तपाईँले हेर्नु भने सुरक्षा निकायमा समेत चाहिँ आफ्नो अनुकूलको या आफ्नो भागभन्डाको मान्छेहरू राख्ने यहाँ होडबाजी छ अर्थात् यो जुन सुपर स्ट्रक्चर छ र यो सुपर सुपरस्ट्रक्चरले चाहिँ यतिमा मात्रै सीमित भएर यिनीहरूलाई मात्रै जोगाउने यो काम गरेको भए यो ठिकै छ ल ठिकै छ त्यसलाई ठिकै मान्नु यी भए काम नलाने तर मुलुकभित्र नै एउटा यस्तो व्यतिथि एउटा यस्तो संस्कृति यस्तो यस्तो एउटा सभ्यताको चाहिँ यिनीहरूले सृजना गरिदिए यो बिस पच्चिस वर्षमा कि जसलाई चाहिँ भन्छन् चाहिँ देशभरि चाहिँ काम नगरी परजीवी व्यक्ति तर लुटेर खान पल्केका केही पनि काम गरेका छैनन् फाइभ स्टार लाइफ बिताइरहेका छन् सामान्यत चर्चित भाषा चलन चल्तीको भाषा बिचौलिया बिचौलिया अब बिचौलिया मात्रै पनि भएन बिचौलियाहरूले पनि चाहिँ के गर्थ्यो भने एउटा डिल गर्थे आफ्नो ब्रेन युज गर्थे र खान्थे अहिले चाहिँ मैले भनिहालेँ स्ट्रक्चरै त्यही छ बेसिक स्ट्रक्चरबाट जुन सुपर स्ट्रक्चर जुन मार्क्सिस्ट थियोबाटै मैले किन भन्नु परेको भने यहाँ मार्क्सवादका धेरै विद्वानहरू छन् होइन अब त्यो रोग नेपाली काङ्ग्रेसलाई पनि सरो नेपाली काङ्ग्रेसका चाहिँ नेताहरूलाई पार्टीहरूलाई सरो अब त्यसबाट जोगिनको लागि चाहिँ अहिले सम्पूर्ण प्रयत्न भइरहेको छ तपाईँको मान्छे नियुक्ति उनीहरूले त्यहाँ चाहिँ आफ्नो मान्छे नियुक्त गरेका होइनन् आफ्नो दास उनीहरूलाई के थाहा छ भन्दाखेरि चाहिँ अख्तियारमा इफेक्टिभ मान्छे नियुक्त भयो त्यो अख्तियार प्रमुखले आफ्नो मान्छे छान्न पायो भने जोसुकै होस् भागभण्डामा होइन आफ्नो मान्छे छान्न पायो भने हामीलाई जेर हाल्छ भन्छन् तपाईँले हेर्नु यहाँ कैयन पटक सुप्रिम कोर्टको चिफ जस्टिसलाई चाहिँ महाअभियोग लगाउने कुरा चल्यो होइन अख्तियार प्रमुखलाई पनि महाअभियोग लगाउने कुरा चल्यो किन भन्दा त्यो यो चाहिँ सुपर सुपरस्ट्रक्चरभित्र बस्ने लिडरसिपहरूले अहिले भइरहेको चाहिँ जुन चाहिँ पोलिटिकल लिडरसिप छ या बेसिक स्ट्रक्चरलाई कब्जा गरेर बसेको मान्छेहरूलाई राज्यको स्रोत साधनलाई कब्जा गरेको मान्छेहरूलाई चाहिँ डिस्टर्ब नगरोस् अहिलेको होल ध्यान र धुन धुन्तो मात्रै छ यो मैले अलिकति एकाडेमिक कुरा गरेँ अलिक यसलाई अलिक अझै अलिकति लामो गर्दाखेरि समय पनि लाग्छ मूलत अहिलेको नेताहरू डराएको छन् पुरै पिपुलसँग डराएको छन् संवैधानिक अङ्गहरूसँग डराएको छन् नेपालको अन्तर्राष्ट्रिय समुदायसँग डराएको छन् आज सबभन्दा त्यो डरमा नेपालको प्रधानमन्त्री छन् होइन नेपालको अपोजि डरमा चाहिँ नेपालको प्रधानमन्त्री ने? नेपाल नेपाल पुष्प कमल कामल दाहाल उनी आफ्नो विगतसँग डराएको छन् आफ्नो भूमिगत कार्यक्रम जुन ढङ्गले गरे भनौँ न अब अहिले बाल सेनादेखि लिएर होइन अब त्यो के छ भन्दाखेरि चाहिँ किलिङका कुराहरू आएको छन् इन्डिभिजुअल किलिङका एलिनेसनका कुराहरू आएको छन् होइन कहिखौँ मानिसहरू घरबारविहीन भएका कुराहरू आएको छन् उनले सोह्र वर्षसम्म चाहिँ त्यो के भन्छन् शान्ति प्रक्रियालाई टुङ्ग्याउन कुनै पनि किसिमको चाहिँ पहल गरेनन् किन गरेनन् भन्दा त्यो गर्दा उनी कटघरामा उभिनुपर्ने हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय कटघरामा होइन त्यस कारणले गर्दा उनले त्यसलाई चाहिँ पैसा कमाउने माध्यम बनाएको छन् यो देशको प्रधानमन्त्रीले आफ्नो हिजोको लडाकुलाई बेचेर पैसा कमाउनेमा कसरी अहिले पुष्पकमल दाहाल र उनको परिवार सेभेन स्टार लाइफ चाहिँ नेपालमा चाहिँ या विदेशमा बाँचिरहेको छ सेभेन स्टार लाइफ कसरी हाउ लाइफ स्टाइल के काम गरे यिनीहरूले राजनीति त्यसको जवाफ दिनु पऱ्यो नि राजनीति गरे नि होइन लाभको राजनीति गरे किनभने लालबहादुर शास्त्री या जवाहरलाल नेहरूको त्यो लाइफ थिएन जुन लाइफ चाहिँ अहिले चाहिँ पुष्पकमल दाहालको छ के कारण हुनसक्छ त्यस्तो चाहिँ खैया कैय मानिसहरू चौबिसै घन्टा घुटिँदाखेरि पनि त्यो लाइफ चाहिँ बिजाउनु पाएको छैन नेपालको पोलिटिसियनहरूले करप्सनको त्यो उचाइ त्यो सगरमाथा टेकेका छन् जहाँ चाहिँ अब यसमा चाहिँ यसमा चाहिँ सिरियस चाहिँ इन्टरभेयर नगर्ने हो भने यो देश टाँटपल्टेको अर्कै कारणले होइन नेताहरूले लुटे ब्युरोक्रेसीले लुट्यो होइन प्रहरीले लुट्यो अब अहिले तल तल न्यायालयले लुट्यो न्यायालयले लुट्यो न्यायालयको लुटको त पराकाष्टै छ होइन कुनै यस्तो अङ्ग छैन जहाँ ब्रह्म लुट थिएन अनि यसरी चाहिँ सारा देशलाई ब्रह्म ब्रह्मलुटमा चाहिँ हालिदिएर होइन लुटेर देशको अस्मितामाथि नै बलात्कार गरेर होइन आउने भावी पुस्तालाई चाहिँ देश चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा तन्डम देश होइन जसको चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो मौलिक चाहिँ सभ्यता चरित्रहरू सब, चरित सब बिगारेर अब यी नेताहरूले ने चाहिँ कस्तो किसिमको चाहिँ देश बनाउन चाहेको म यही प्रश्न गर्छु उनीहरूलाई सबै सिद्धायो सबै बिगार्दैछु कुनै पनि क्षेत्र तत्त कुनै पनि निकायहरू अस्तव्यस्त छ पुलिस प्रशासन न्यायालय सबै नै तिमीहरूले त्यति त्यति मात्र यस्तो पार्यो किन यसो गरेको भनेको भन्छन् जनताले जिताएर पठाइदिन्छन् तिमीहरूलाई किन टाउको दुखाइ भन्छन् त्यसमा जनता पनि दोषी छन् त्यसै कारणले जनता नै सबै कुरा अब यस्तो छ नि जनता जनतालाई एउटा अफिम खुवाइएको छ पार्टीहरूले जसरी चाइनालाई अफिम खाएर दुई शताब्दीसम्म दुई सय वर्ष टु सेन्चुरी चाहिँ चाइनाको चाहिँ हुमिलेसनको हिस्ट्री छ अहिले नेपालको यो काललाई हामी चाहिँ टोटल हुमिलेसनको हिस्ट्री पनि भन्न सक्छौँ किनभने जनतालाई चाहिँ पार्टीको नाममा आफ्नो नेताको चाहिँ फोटोको नाममा आफ्नो चाहिँ पार्टीको चुनाव चिन्हको नाममा पार्टीको झन्डाको नाममा अफिम खुवाएको छ पुरै जसरी ब्रिटिसहरूले चाहिँ चाइनामा अफिम खुवाएर त्यो चाइना जो चाहिँ दुई सय वर्षसम्म चाहिँ के छ भने गुलाम भएर बस्यो होइन सानो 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 देशको पनि त्यो त्यस्तै अहिले नेपालमा चाहिँ नेपालको राजनीतिक पार्टीहरूले आफ्नो चाहिँ जुन चाहिँ पार्टी कार्यकर्ताहरू छन् होइन पार्टीका चाहिँ अब समर्थक शुभेच्छुकहरू छन् ती सबैलाई के छ भन्दाखेरि चाहिँ अफिम फुवाएर राखेका छन् तिमीहरू चाहिँ के छ भने हामीलाई भोट देऊ हामी मोज गर्छौँ भन्दा उनीहरूले त्यसलाई भनिदिन्छ हुन्छ तर त्यसमा वंशी चार नै हुन्छ यस्तो छ अब एउटा उपनिर्वाचन बाह्रमा उता मोरङ सुनसरी सप्तरी हुँदै बाह्र पुगेका उपेन्द्र यादवलाई पनि जुताएर पठाइदिए जनताले अब, लाग को को अब के लाग्छ होइन जनताको चेतनाको लेभल चाहिँ अब यस्तो छ एकैपल्ट एउटा यो नयाँ चाहिँ जागरण चाहिँ पुनर्जागरण चाहिँ नेपालमा आउँदैन त्यो हामी कल्पना पनि गर्नु हुँदैन तर एउटा के छ भने चाहिँ जागरण त आएको छ नि आखिरमा चाहिँ पाँच चारैवटा प्रधानमन्त्री हेलिकप्टरै लिएर जाँदाखेरि पहिला पहिला चुनाव हार्थे त हार्दैन थिए यत्रो चाहिँ गठबन्धन महागठबन्धन हुँदाखेरि होइन पनि त्यो चुनाव हार्ने परिस्थिति त निर्माण भनी कहीँ जनता जागेका छन् कहीँ जनता अझै पनि अफिम खाएर बसेका छन् उपेन्द्र यादव अफिम खाएको जनताबाट चुनिएर आएका नेता हुन् उपेन्द्र यादव नेपालको राजनीतिको सबैभन्दा कुपात्र मध्ये एक पर्छन् उनले उपेन्द्र यादव नेपालको राजनीतिमा सबैभन्दा कुपात्र मध्य उनले चाहिँ नेपाली जनतालाई मा मात्रै होइन उनले आफ्नो रिजनल बेस जुन थियो म मधेसीहरूको चाहिँ पहिचानको अधिकारको अवसरको सारा लडाइँलाई धोका दिएर काठमाडौँमा कसै गरी पनि चाहिँ मन्त्री हुने उप उप प्रधानमन्त्री हुने उनले सारा मधेस मदेश आन्दोलन मधेसी जनाधिकार फोरमको आन्दोलनलाई उनले लगाएर काठमाडौँको सत्तासँग लेनदेन र विसर्जन गरेका छन् उनी त्यो कुपात्र हुन् जसले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सारा समुदाय होइन mm. प्रति उनले उनले, उनले चाहिँ घोर अन्याय गरेका छन् त्यसै कारणले उनको विकल्पमा सिके राउत आज उनी जितेर आए तर चाहिँ उनको विकल्प चाहिँ सिकेर आऊ त्यहाँ भइरहेको छ उसले के गर्छन् भोलि थाहा छैन होइन आज के छ भने नेपाली काङ्ग्रेसको यत्रो ठुलो इतिहासको विकल्पमा एउटा चाहिँ छ महिना अगाडि टेलिभिजनमा तपाईँ जस्तै चाहिँ एङ्करिङ गर्ने मानिस अहिले विकल्पको झैँ भएर चाहिँ एउटा खतरा ठानिरहेका छन् सम्भावित uh. नेतृत्वमा आउँदैछ होइन सम्भावित अब अब एउटा राज्यको संरचनाहरूमा चाहिँ ध्वस्त पारेर त्यो आफ्नो अनुकूल बनाएर त्यहाँबाट ढुक्क हुन खोजिरहेको बेलामा राजनीतिक नेताहरू अब एउटा फेरि नयाँ त्रास आयो त्यो त्रास भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो सबैको लागि त्रास भयो यो पार्टीको परीक्षण हुनु त बाँकी छ होइन अहिले अहिले यसलाई लिएर चाहिँ धेरै एक्सपेक्टेसन पनि गर्नु हुँदैन भोलि फ्रस्ट्रेसन पनि हुन्छ तर यो कुरो के पक्का छ भने निराशाको उपज अपेक्षाको मत हो होइन मान्दिनँ कसरी टिप्पणी गर्न थालेका छन् त्यो गलत मेरो दृष्टिकोणमा त्यो गलत टिप्पणी हो यो यो रियाक्सनको भोट होइन यो सुविचारित रूपमा एउटा नयाँ युगको प्रारम्भ हो थाहै मत हो यू? यो चाहिँ त्यही हो राम्रो गर्न सक्यो र यहाँबाट अगाडि बढ्यो भने अगाडिका सिँढीहरू चाहिँ असाध्यै चाहिँ सुन्दर छन् यस्तो प्रधानमन्त्रीकै सिंहासनमा पुग्न सक्ने सम्भावना देख्छु म होइन यो तर जस्तो रवि लामी और... छाने प्रधानमन्त्रीको सम्भावित पात्र हो होइन रवि लामी किन नि कुनै पनि वैकल्पिक शक्ति अहिले काङ्ग्रेस माओवादी एमालेबाट सङ्गठित भएर जनताको एजेन्डा उठाएर अगाडि बढ्छ भने चौरासीको चुनावमा त्यो मानिस चाहिँ नेपालमा अहिले चलेको चेतना अहिले चलेको विज्ञान र प्रविधिको यो चाहिँ प्रयोग होइन अहिले चलेको सोसियल नेटवर्किङहरू र अहिले अहिले युवाहरूले चाहिँ गर्न खोजेको राजनीतिमा हस्तक्षेप तपाईँ चौरासीको चुनावमासम्म यिनीहरू कति छन् थी मलाई थाहा छैन तर मेरो चाहिँ के छ भने यिनीहरू ठिक ढङ्गले टिकुन् जनताको एजेन्डा चाहिँ उठाउन् mm -hmm. र दुई वर्षसम्म यिनीहरूले यो काम गऱ्यो भने दुई वर्षपछि नेपालको डायसपोरामा भएको पचास साठी लाख जुन युवाहरू छन् सबै भोट हाल्न देशमा चाहिँ छुट्टी लिएर आउँछन् र त्यो बेला नेपालको पोलिटिकल ल्यान्डस्केप नै चेन्ज mm -hmm. हुन्छ यो पक्का छ हेर्नुहोस् म तपाईँको टेलिभिजन मार्फतबाट चाहिँ त्यो राष्ट्र स्वतन्त्र पार्टीलाई सल्लाह दिन्छु तिमीहरू छुट्टै देखिनुपर्छ वी आर डिफरेन्ट संसद होइन सदनमा सबैतिर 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 दुई तिनवटा कुरा छुट्टै देखिनुपर्छ पर्छ छुट्टै देख्नुपर्छ छुट्टैहरू यिनीहरू जस्तो होइनन् भन्ने कुरा चाहिँ बारम्बार प्रमाणित गर्नुपर्छ यिनीहरूलाई तिन करोड जनता नेपाली जनताको छ करोड आँखाले हरेक दिन स्क्यानिङ गरिरहेको छ कि तिमीहरू चाहिँ छुट्टै कसरी हौ भनेर किनभने नेपाली काङ्ग्रेसको विकल्पमा नेकपा एमाले आयो त्यो छुट्टै हुन्छ कि हुन्छ कि भनेर त्यसलाई त्यो लार्जेस्ट पार्टी भयो एकाउन्नमा नेपाली काङ्ग्रेस पछि नेकपा एमाले पनि काङ्ग्रेसको सङ्गतमा लागेर काङ्ग्रेस जस्तै चाहिँ जस्तै जस्तै भएको कारणले गर्दा नेपालमा एउटा नयाँ पार्टी आयो त्यो हो माओवादी माओवादी यति चाँडै नेपालको राजनीतिमा सबैभन्दा भ्रष्ट र अराजक पार्टी भयो र हुँदैछ अहिले पनि mm. होइन अहिले पुष्पकमल दाहजी त्यसको प्रधानमन्त्री हुनुहुन्छ मेरो पनि उहाँ प्रधानमन्त्री हो उहाँको oh. यो मुलुकप्रतिको उहाँ राजनीति गर्दै हुनुहुन्छ कि उहाँ चाहिँ यो देशलाई बर्बाद गर्दै दे हुनुहुन्छ म कन्फ्युज छु गर्दैछु भन्नुहुन्छ त होइन छ इच्छा शक्ति छ होइन गरेको एउटा उहाँ प्रत्येक दिन एउटा सार्वजनिक कार्यक्रममा बोलिरहनु भएको छ त नि होइन तर त्यो व्यवहारमा देखिँदैन नि व्यवहारमा उहाँले के देखिन्छ उहाँले चाहिँ चा। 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 अधिकांश नेपालीहरूले मन नपराएको जनयुद्ध दिवस मनाउनु हुन्छ होइन छुट्टी दिनुहुन्छ सार्वजनिक आज यो देशमा एक दिन पनि छुट्टी दिने व्यवस्था चाहिँ कसैले मन पराउँछ यो काम गर्नुपर्ने बेलामा उहाँलाई थाहा छ दक्षिण कोरियामा पहिला एक दिन पनि छुट्टी हुँदैन थियो त्यो देश बनाउने स्टेजमा देशमा चाहिँ होलिडे मनाउँदैन कुन दिवस हो त्यो जनयुद्ध दिवस म त्यसको घोर विरोधी छु देश बनाउने अवस्थामा देशलाई पिधा दिने चलन छैन हुँदैन होलिडे हुँदैन हुँदैन त्यो कहीँ पनि देशको एउटा फेज आउँछ होइन जहाँ चाहिँ देशले एउटा रिल्याक्स गर्छ देश सम्पन्न भएपछि यहाँ त तपाईँ सालभरिमा हेर्नुहोस् त अनेक किसिमका चाहिँ होलिडे मनाउन छुट्टी दिएको छ होलिडे कसरी मनाउँछ गरिब जनताले जोसँग पैसै छैन आज युरोप अमेरिकामा हप्ताको तिन दिन छुट्टी दिने भन्ने चाहिँ एउटा डिबेट चलिरहेको ए मुलुकका जनता हुन् होइन सार्वजनिक छुट्टी दिँदाखेरि चाहिँ विजयको उपलब्धि हुन्छ भनेर त्यो अपेक्षा गर्छन् होइन यो यस्तो छ नि जनता भन्नाले तपाईँ हामीले देखेको जनता तपाईँ र म यो नेपालको ने सर्वसाधारण जनता होइन हामी स्पेसल हो यहाँ दुई किसिमको जनता छन् एउटा राज्यमा एक्सेस भएको जनता अर्को राज्यसँग कुनै पनि किसिमको एक्सेस नभएको जनता हामी तपाईँ हामी चाहिँ राज्यमा चाहिँ राम्रो एक्सेस भएको जनता हो हामी प्रधानमन्त्रीलाई गाली गर्न पाउँछौँ हाम्रो घरमा धारामा पानी आएन भने हामी कराउन पाउँछौँ मिडियामा बोल्न पाउँछौँ हामी झगडा गर्न सक्छौँ त्यो किसान सिधै भेटघाट भेटघाट गर्न सक्छौँ त्यो किसानलाई सोध्नुहोस् जो यहाँको चाहिँ मतलब तिन त्यो खाडीमा बस्नेको मान्छेलाई सोध्नुहोस् उसको लागि यहाँ जनता हुँदै होइन राज्यको लागि पनि होइन उस उसको कुनै पनि किसिमको राज्यसँग एक्सेस छैन होइन यहाँ चाहिँ के छ भने बिस बिस तिस लाख मान्छेहरू जो चाहिँ राज्यसँग एक्सेस गरेका छन् मेची टु महाकाली होइन पन्ध्र बिस लाख त्यो पनि पार्टीको चाहिँ सङ्गठन मार्फतबाट यहाँको सारा स्रोत साधन र चाहिँ जनता भनेको नागरिक भनेको सम्प्रभु सत्ता सा, भनेको ती सीमित छ आम नेपाली जनता मलाई थाहा छ काठमाडौँको बिच सालमा तिनपल्ट बन्छ बिगारेर काठमाडौँको फुटपाथ पनि तिनपल्ट बन्छ म म कैयन गाउँहरू मेची महाकाली पैदल हिँडेको मान्छे हो होइन मैले देखेको छु आज कैयन गाउँहरू मा चाहिँ त्यो कल्पना पनि छैन कि त्यहाँ कुनै दिन चाहिँ ग्रेबल बाटो बन्छ भनेर या त्यहाँ पिचको बाटो बन्छ भनेर त्यो किसान जो आज पनि के छ भने उत्पादन गरेर बसेको छ होइन उसले टाइममा मल पाउँछु भन्ने उसले त्यो त्यो उसको विश्वासै टुटिसक्यो सरकारले नै हात उठाइदिइसक्यो छैन ऊ बोर्डर क्रस गर्छ सा तराईमा साइकलमा आफ्नो केटाकेटी लालाबाला लिएर जान्छ होइन बिहानै चाहिँ साढे तिन बजे उठ्छ साइकल लिन्छ दुईवटा म तपाईँलाई सबै तराईको चाहिँ त्यो चाहिँ गरिबीको चाहिँ सूचकहरू किन तल छन् भनेर भन्छु के छ तराईको चाहिँ त्यो बेल्टमा अहिले उनीहरूको राज्यसँग एक्सेस छैन त्यसैले म मेरो उपेन्द्र यादवसँग भयङ्कर ठुलो असहमति छ उपेन्द्र यादवले कुनै दिन त्यहाँको दलितको बारेमा बोलेको छ कुनै दिन त्यहाँको मुसवारको चमारको डुमको सतारको सीमान्तकृत त्यो चाहिँ बसेको महिलाहरूको चाहिँ बारेमा बोलेको छ त्यहाँको किसान त्यहाँको कस्टम्सको बारेमा कहिले पनि कहिले बोलेको छ उसले उसले खालि के बोलेको छ भने तिमी राजीनामा दिउ ती उपराष्ट्रपतिमा जाऊ काठमाडौँमा म चाहिँ अब उपप्रधानमन्त्री हुन आउँछु भनेर बोलेको छ यस्तो बेमान राजनीतिज्ञहरूलाई चाहिँ अब जिताएर चाहिँ बाराले पठाएको छ म त मैले यसपालिको उपनिर्वाचनमा कोही हार्नुपर्छ कोही जित्नुपर्छ मेरो कुनै एजेन्डा थिएन भइनँ पनि किन मैले भनेर हुने पनि केही थिएन तर जब म तराई किन म तराईमा मैले जीवन आफ्नो बिताएको छु मैले देखेको छु त्यहाँ कसरी क्वाडीबाट चाहिँ क्वाडी भन्ने ठाउँ क्रस गरेर अनेक किसिमका छोटी भन्सार क्रस गरेर इन्डियाको प्रहरी सुरक्षा निकाय नेपालको सुरक्षा निकायलाई घुस फाएर एउटा किसानले चाहिँ एउटा चाहिँ डिडिएपी दी, लिएर आउँछ युरिया लिएर आउँछ एक पोको मल बोकेर आउँछ त्यहाँ त्यहाँ चाहिँ चाहिँ के छ भने भन्सार प्रहरी तपाईँलाई इन्डियन सुरक्षा निकाय हरेकले घुस खान्छ त्यसरी उत्पादन गरेको चाहिँ धान गहुँहरू आज के आज मान्छे नभएर बाँझो भएको हो र खेतीबारी मान्छे भएर मान्छे त अमेरिकामा कति पर्सेन्टले चाहिँ खेतीबारी गर्छन् र उत्पादन कति हुन्छ रुसमा के छ यहाँका यी कृषि विज्ञहरू चाहिँ यहाँका यी चाहिँ कृषि मन्त्रालयकाहरू चाहिँ जस्तो त मलाई कोही पनि लाग्दैन सबै त खालि के छ भन्दाखेरि चाहिँ अनुदानको तल अलिक छन् सबै विदेशी भ्रमण गरिन्छ कति पर्सेन्ट मान्छे किसान भएर या खेतमा लागेर त्यो देशको चाहिँ जिडिपीमा कन्ट्रिब्युट गरेछन् अझै पनि नेपालमा किसानहरू धेरै छन् तर त्यो नाफै छैन त्यहाँ तपाईँको चाहिँ छ छ महिना चाहिँ त्यो चौचालिस डिग्री टेम्परेचरमा चाहिँ घोटिँदा घो गो, घोटिएर उत्पादन गरौँ मार्केटमा चाहिँ के छ भने यहाँ चाहिँ धानको मूल्यै छैन गहुँको मूल्यै छैन कृषि उपज माथि चाहिँ किसानले भन्दै थिए धान खरिद हुन्छ पारी जान्छ चामल बनाएर आउँछ अनि त्यस बिक्री हुन्छ अनि मूल्य कहाँ हुन्छ त्यही थाहा हुन्छ भन्छ अनि यस्तो रलाग्दो अवस्था छ त्यसको पछाडि एकजना सांसद छन् अमरेश कुमार सिंहले एकदम बडो राम्रो किसिमले भनिरहेका छन् यहाँका केही मारवाडीहरू अह होइन जसले ब्याङ्क क्याप्चर गरेका छन् व्यापार क्याप्चर गरेका छन् सबै कुरा क्याप्चर गरेका छन् त्यो सबै तिनीहरूको डिजाइन हो अनि नेपालको ब्युरोक्रेसी त्यसलाई चाहिँ पैसा खाएर छुट दिएको छ त्यसले तपाईँ म एकपल्ट तपाईँलाई एउटा उदाहरण दिउँ होइन म एकपल्ट रङ्गेली भन्ने ठाउँको कृषि विकास ब्याङ्क गएँ लोन लिने भनेर कृषि विकास ब्याङ्कले के भनौँ कृषिमा लोन हामी दिँदैनौँ भनौँ कृषि विकास ब्याङ्कले मेरो खेती छ त्यहाँ अलिकति म त्यहाँ गएको थिएँ रङ्गेली वार्ड नम्बर आठ पर्छ कि नपर्छ अहिले होइन अहिले त नयाँ नयाँ भएको छ अनि मैले तीबाट चाहिँ मेरो एक्साइस थियो मैले तीबाट त्यतिखेरको बोरागर मैले त्यतिखेरको तत्कालीन अर्थमन्त्री छ मेरो एक्साइज पनि थियो मैले फोन गरेँ राम शरण महतलाई यो के हो कृषि विकास ब्याङ्कले कृषिमै लगानी गर्दैन भनेर भने म्यानेजरकै अगाडिबाट त्यो नेपालको कृषि क्षेत्र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो उठिरहेको छ उसले कुनै सङ्गठन गर्नु पर्दैन कृषि किसानको सङ्गठन गरोस् एक मात्र सङ्गठन किसानको सङ्गठन गर्दा पुग्छ त्यति पुग्छ विद्यार्थीको सङ्गठन अब अहिले नेपालमा चाहिँ विद्यार्थीहरू चाहिँ कोही पनि विद्यार्थी छन् सबै सबै नेता वा छन् विद्यार्थी छन् विद्यार्थीको सङ्गठन चाहिँ एउटा सङ्गठन नेपालमा अत्यन्तै जरुरी छ त्यो हो किसानको सङ्गठन बिपी कोराले भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेसहरू अरूहरूले अरूहरूले किसानको नाममा चाहिँ खेती गरेर चाहिँ विदेश गए होलान् पैसा कमायो होला एमालेको बान्दे गौतम लामो समय किसान सङ्गठनको अध्यक्ष थिए अब उनी मैले एउटा निष्ठान्त मात्रै पेस गरेको उनी को किसान हुन् कि होइनन् वामदेवलाई <laughs> किसानको नेता भन्नु र मलाई किसानको नेता भन्नु एउटै हो म लाल पूर्जा समातेको एउटा चाहिँ त्यो एब्सेन्टिभ ल्यान्ड ओनर हो होइन नेपालमा यो एब्सेन्टी ल्यान्ड अनर हुन्जेलसम्म चाहिँ नेपालको किसान केरे चा। के अरे कृषिको उत्पादकत्व बढ्छ कसैले के कोही त्यस्तो संसारमा मूर्ख होला यत्रो ठुलो सङ्ख्यामा नेपालमा अनुपस्थित जग्गा धनीहरू छन् जो कहिले जग्गामा टेक्दैनन् उनीहरूलाई उनीहरूलाई चाहिँ सुरक्षाको लागि चाहिँ तिनवटा लेयर चाहिन्छ जागिर चाहिन्छ व्यापार चा, चाहिन्छ चा, अनि जहाँ चाहिँ जग्गा चाहिन्छ अहिले नेपालमा के गरेको छ चाहिँ नेपालमा अधिकांश चाहिँ कृषियोग्य जमिनहरू चाहिँ मारवाडीहरूले किन्दैछन् सैकड़ों बिगा कृषि नेपाललाई चाहिँ एक ढङ्गले के छ भने नया नयाँ ढङ्गको उपनिवेश चाहिँ बनाउनु खोजिँदैछ सबै पार्टीका नेता अनि कर्मचारीको मेलो मिटो छ त्यहाँ लगन गाँठो उनीहरूसँग जोडिएको छ असाध्य अनि ब्याङ्किङ हेर्नुहोस् त्यही विश्वास हुन्छ त्यही जग्गा राखेर रा उनीहरूले चाहिँ जुन त्यही जग्गा राखेर उनीहरूले ब्याङ्किङबाट रा आएको पैसा उनीहरू मार्फत लगानी गर्दाखेरि विश्वास हुन्छ अरे नेताको आफन्तले भनेका कर्मचारीका आफन्तले भनेका पुलिसका आफन्तले भनेका अहिले तपाईँ हामी यहाँ चाहिँ स्टार्टअप खोल्न भनेर गयो भने तपाईँको कुनै मन्त्रालयले हामीलाई कोअपरेट गर्दैन गर्दैन कुनै मन्त्रालय नै गर्दैन भेटघाट गर्न भेट्नै पाइँदैन अब उपसचिवदेखि त सबै मिटिङमै हुन्छन् त्यो मिटिङ तिनीहरूले मारवाडीसँग गर्छन् कुनै रेस्टुराँमा मैले देखाएको छु नि अहिले अहिले चाहिँ जनताको आवाज चाहिँ संसदमा पनि र संसद बाहिर पनि चाहिँ एक ढङ्गले नेपालको अर्थतन्त्र ठिक ढङ्गले बुझेर उठाइरहेको मानिसहरूमध्ये एउटा अमरेश कुमार सिंह पनि हो होइन सरलाई जब आ, उनी स्वतन्त्र बने काङ्ग्रेसले त्यसै कारणले उसलाई टिकट नदिएको काङ्ग्रेसले उसलाई टिकट नदिनु पर्ने कारण त्यस्तै हो टिकट नदिने पर्ने कारण त्यही हो सोडुङ मागले अलिकति अन्तर्राष्ट्रिय राष्ट्रिय सेक्टर बुझेर आए होइन त्यहाँ चाहिँ उनले करप्सनको कुरा उठाए होला उनीहरूले धेरै चिनेको होला तर दलाल जनताको पक्षमा हो भने त्यस्तो दलाली जति गरे पनि हुन्छ जनताको आवाज उठाउँदा भ्रष्टाचारको आवाज उठाउँदाखेरि दलाल भन्छन् भने त्यो गरे त भन्नै पुग्छन् काङ्ग्रेसमा म यो भन्दिनँ काङ्ग्रेसमा एमालेमा मैले देखेछु म पनि विद्यार्थी कालमा विद्यार्थीकै चाहिँ झन्डा डन्डा सब बोकेरै आएको मान्छे हो होइन मलाई थाहा छ काङ्ग्रेसमा धेरै असल मान्छेहरू छन् मलाई यो पनि थाहा छ एमालेमा पनि धेरै असल मानिसहरू छन् धेरै खराब मान्छे थोरै छन् तर त्यो खराब मान्छेले पुरै चाहिँ राज्य सत्ता र रा पार्टी सत्ता कब्जा गरेका छन् खराबहरूको हाबी छ पुरै यो चाहिँ बटन रसेलको एउटा निबन्ध छ म धेरैपल्ट भन्ने गर्छु नेतृत्वले उनीहरूकै सम्प्रेष एकदमै के लाग्छ भने असल मानिसले जब खराब मानिसहरूको लागि कुर्सी खाली गर्छ तब त्यो देशको चाहिँ दुर्गति सुरु हुन्छ भन्ने बर्टन रसेलको फेमस चाहिँ यसै छ चा। आज के भएको छ भने असल मानिसहरू चाहिँ भोलिन्टियरली चा, पनि र चाहिँ सङ्गठित रूपमा पनि पार्टीहरूले तिनीहरूलाई रा चाहिँ राजनीतिबाट चाहिँ पाखा लगाएका छन् र खराब मानिसहरूलाई कुर्सी सुम्पेका छन् खराब भ्रष्ट आचरणहीन होइन कुनै सोच कुनै दृष्टिकोण कुनै मूल्य पद्धतिसँग नटिक्ने नबस्ने मानिसहरूलाई चाहिँ जनताको चाहिँ जिम्मा लगाएको छन् अर्थतन्त्रको जिम्मा होइन यस्तो पनि कहीँ हुन्छ अर्थ मन्त्रालयमा चाहिँ म्याट्रिक <णाला साथ> फेल र म्याट्रिक पास मान्छे चाहिँ माओवादी आएपछि सुरु भएन त्यस्तो कहीँ हुन्छ अर्थ मन्त्रालय जसले पनि चलाउन सक्छ रोन्यास जसले पनि चलाउन सक्छ शर्माले चलाउने प्रयास रोनास चाहिँ म म गए पनि रोनास चलाउन सक्छु कहीँ न कहीँ कुनै सामान्य सामान्य विषयगत ज्ञान त हुनु पर्यो पोलिटिक्स पार्टी पनि सबैले चलाउन सक्छन् त मन्त्रालय सबैले चलाउन सक्दैन नि त्यसको लागि ज्ञान त्यसको लागि संयम त्यसको लागि चाहिँ सेक्टोरल लिङ्कहरू त्यसको लागि केही न केही चाहिँ मतलब चाहिँ त्यो विषयगत चाहिँ क्षमता सबै भएको मान्छे चाहिन्छ नि त्यो के पनि नहुने मानिसले के पनि थाहा छैन ल के पनि थाहा छैन भने चरित्र त चाहिन्छ नि जार्जन शर्माले भनेकै होइनन् मलाई अर्थतन्त्र कुनै पनि भाष्य थाहा छैन मलाई होइन तर म परराष्ट्र चलाएन नाम के आजको आजको यो अर्थतन्त्र चौपट राम भनेर हामी जुन चाहिँ डिबेट गरिरहेका छौँ किन अडचालिस एकाउन्नमा अर्थतन्त्र चौपट भएन किन त्यो बेलामा चाहिँ त्यत्रो चाहिँ देशको चाहिँ इकोनोमी ग्रोथ हो अहिले आरोप लगाउँछन् नेपाली काङ्ग्रेसलाई ठिक छ नेपाली काङ्ग्रेसले कतिवटा चाहिँ मतलब उद्योग बेच्यो बेच्यो भनेर सिगरेट फ्याक्ट्री बेच्यो होला होइन त्यो विश्व प्रकारले ठिक भने त फेरि होइन काङ्ग्रेसले चे गर्नु छाला कारखाना बेचेर ठिक गर्यो भनेर अस्ति तनुमा भाषण गरेर गोविन्द भट्टराईलाई मत पाएँ जनतालाई भोट दिएन अनि ठिक चाहिँ गरो भनेर म भन्दिनँ त्यसलाई राज्यले पनि आज डेरी चाहिँ उद्योग चाहिँ राज्यले चलाएन भने के हुन्छ क्वालिटी कन्ट्रोल हुन्छ कहीँ न कहीँ कुनै न कुनै उद्योग धन्दा त राज्यले पनि चाहिँ संसारमै चलाइरहेको छ नि छैन र सबै कुरा मार्केटमै दिने हो भने आज यो देशमा असमा यस यो पृथ्वीमा असमानता बढ्यो भनेर किन भनेको होइन जहाँ चाहिँ एडम स्मिथ छ चा, यिनी चाहिँ अदृश्य बजारको अदृश्य शक्तिले सारा कुरा चाहिँ इकोनोमी गभर्न गर्छ भन्ने कुरा चाहिँ त्यो मात्रै होइन नि ती कालमार्स पनि छन् नि होइन कालमासले चाहिँ बजारले चाहिँ यो प्रोफिट मोटिभट गर्छ त्यसै कारणले त्यसलाई चाहिँ छोड्नु हुँदैन त्यसै गरी सबै कुरा चाहिँ स्टेटको नियन्त्रणमा हुनुपर्छ भने जसरी चाहिँ एडम स्मिथले भने त्यसै गरी चाहिँ कालमार्सले पनि भने दुइटै अतिवाद थिए अब त्यही पढेर आएका हुन् नेपालका वामपन्थीहरूले मार्क्सको अर्थतन्त्र पढेर आएका हुन् अनि मार्सको अर्थ पढेन पढेन के पढेर यिनीहरूले त्यसो भए अनि के भए चाहिँ कसैले पनि मार्सको मार्क्सको अर्थ अर्थतन्त्र यिनीहरूले बुझेको भन्दा धेरै hmm. राम्रो छ मार्क्सको अर्थतन्त्र चाहिँ मार्क्सकै hmm. अर्थतन्त्र ल स्पेन र चाहिँ अरूको पढ्नु पर्दैन एडाइस स्मिथको रिकार्डोको माल्थसको कसैको पढ्नु परेन मार्क्स मात्रै पढेकोले पनि देशलाई यस्तो चौपट पार्दैन त्यो पनि होइन बाह्र वर्ष सन्दापढी मैले पढाए हो भन्छन् होला पढ्ने कुरा एउटा हो नि किताब पढ्ने कुरा एउटा हो त्यो मार्क्सले पनि त सबै कुरा चाहिँ मार्क्सले पढे तर मार्क्सले यो पढेन नि भारत र नेपालमा जातीय चाहिँ प्रश्न मूल प्रश्न छ भनेर जातिहरूको वर्षस्व छ भनेर उनले वर्गको मात्रै विश्लेषण गरे होइन तर जातीय राजनीति तर तर किन इन्डियामा वर्गको राजनीति कि जातीय राजनीति होइन इन्डियामा त के थियो भने चाहिँ हजारौँ वर्षदेखि जातीय राजनीतिले चाहिँ गाँझेको ठाउँ थियो नि होइन त्यो मार्क्सले त्यसको व्याख्या गरेको छैन नि त्यसै कारणले मार्क्स इन्डियामा र नेपालमा सुटै गर्दैन मार्क्सलाई लिएर हामी चाहिँ नयाँ संसार बनाउँछौँ भन्नेहरूले धोका खानु परेको कारणै यही हो मार्क्ससँग कुनै आइडिय छैन मार्क्ससँग चाहिँ नेपालमा इन्डियामा चलेको हजारौँ वर्षदेखि चलेको जातीय चाहिँ स्वरूपलाई कसरी एड्रेस गर्ने भन्ने छँदै छैन उनले त इन्डस्ट्रियल रेभोल्युसन देखे इङ्ग्ल्यान्डमा फ्रान्समा जर्मनीमा त्यहाँ एउटा क्यापिटलिस्ट देखेँ जसले चाहिँ अतिरिक्त मुनाफा कमाइरहेको छ त्यहाँ उनले चाहिँ लेबरलाई देखेँ जो बे अठार घन्टा काम गर्छ घर फर्किन्छ आफ्नो श्रीमतीले बच्चाहरूलाई कुट्छ रक्सी खान्छ त्यसपछि एलिनेसनको थ्योरी नि आयो अगाडि त्यस कारणले मार्क्सले चाहिँ हेरेको चाहिँ संसार युरोप हो जर्मनीमा जन्मिएका कालमार्क्सले जे लेखे त्यही पढेका वामपन्थीहरू तिनीहरू पटक पटक सत्ता पनि मलाई जर्मनीमा लेखेको कालमार्सको लिट्रेचर यिनीहरूले पढे होइन अनुवाद एउटा अमृत रह्यो भन्ने थिए मु सायद मुन्सी प्रेमचन्दको छोरो हुन् कि अरे उनले हिन्दीमा अनुवाद गरेको यिनीहरूले अलिअलि पढे त्यो रटाए घोटाए अब त्यो त्यो ओरिजिनलाई पनि त्यही पढाए त्यो ओरिजिनल कपी यिनीहरूले पढ्दै सक्दैन नि त्यो मार्क्सले सबै जर्मनीमै जर्मन भाषामै लेखेको थिएँ त्यसलाई पछि अङ्ग्रेजीमा अनुवाद गरे कसैले उनको अङ्ग्रेजी पनि त्यति राम्रो हो भनेपछि मार्क्सको अर्तन्त पढेर अथवा त्यो अनुवाद पढेर आएका अनुपन्थीहरूले त्यसै यो मुलुकको माटो अनुसारको ठिक छैन छैन यो मुलुकको सही पनि छैन यहाँको स्ट्रक्चरै अर्को छ यहाँको भूगोल यहाँको सिभिलाइजेसनको चाहिँ फरक फरक छ हो तर तर यसो भनेर मार्क्सको चाहिँ म म चाहिँ मार्क्सलाई श्रद्धा गर्ने मान्छे हुँ म मार्क्सको चाहिँ यो भन्न थाल्यो भने चाहिँ फेरि पुरन्जन आचार्य बोलायो भन्छ फेरि वामपन्थीहरूले त्यो पनि भन्न सक्छन् फेरि होइन अलिअलि त मान्छे बोलाउनै पर्छ ठिक कुरा भन्नलाई ठिक कुरा भन्नलाई ठिक धेरै चाहिँ क्यालकुलेटिभ मान्छेले भन्न सक्दैन जसले चाहिँ भन्छ अलिअलि बौलाकै मान्छेले चाहिँ सत्य कुरा बोल्न सक्छ म अहिले त जे भनिरहेछु त्यो सत्य नै भन्दछु सत्य हो सत्यकै रूपमा स्थापित एकदम कुरै छैन त्यसमा पब्लिक लाइफमा मान्छेले चाहिँ होइन मेरो लागि यो सत्य हो मेरो लागि सोसियल साइन्समा मेरो मेरो मेर, मेर पर्सेप्सन चाहिँ अरूको लागि पनि सत्य हुन्छ कि हुँदैन त्यो भन्नु उसको उसको अब अर्कै चाहिँ विदा हुन्छ एक जमानामा जाए चाहिँ पृथ्वी च्याप्टो थियो यो सत्य थियो नि होइन तर ग्यालोलियोले पृथ्वी छैन यो गोलो छ भन्दाखेरि भने होइन तर त्यो सत्य बदला उनलाई झन्डै चाहिँ मारेको थियो उनले माफी मागे होइन तर पछि त्यही प्रुफ भयो त्यही नै सत्य त्यही प्रुफ भयो दार्मिनले चाहिँ इभोल्युसनको थ्योरी मान्छे यसरी आएको भएर भन्दाखेरि चाहिँ होल चाहिँ चर्चले उन सारा चाहिँ त्यस्तो त्यो सोच राख्नेहरूलाई चाहिँ मार्न खोज्यो मारो पनि तर पछि सत्य के छ भनेर भन्दाखेरि चाहिँ मान्छे त के छ भन्दाखेरि चाहिँ देउताले बनाएको होइन रहेछ नि इभोल्युसनबाट आएको भन्ने कुरा अहिले हामीले युवल दुहा हराएको किताब पढ्छौँ होइन डार्बियन <laughs> थ्योरीहरू चाहिँ हामीले अलिअलि हेर्छौँ त्यहाँ त त्यो कुरा इस्ट्याब्लिस हुँदैछ नि विज्ञान नेपाल इन्डियामा के छ भने विज्ञान सम्मत सोच छैन भन्ने बेलामा विज्ञान सम्मत सोच मार्क्सिस्ट भन्छन् होस्टहरू तर ती त्यही तिनीहरूको व्यवहारमा चाहिँ केही पनि चाहिँ विज्ञान सम्मत सोच विज्ञान सम्मत सोच हुनको लागि यो देशमा यो यो सभ्यतामा यो कसरी अगाडि बढ्यो होइन वामपन्थीले चलाएको सत्ता यस्तो हुन्छ त यो त बामपन्थी नेपालमा एकजना पनि कम्युनिस्ट छैन रियल कम्युनिस्ट मैले पनि छैन मैले धेरै अगाडिदेखि भनिरहेको छु नेपालमा एकजना पनि चाहिँ रियल कम्युनिस्ट छैन नेपालमा चाहिँ कम्युनिस्ट नामधारीहरू उनीहरूलाई थाहा छ यो देशलाई गरिब राख्नुलाई चाहिँ अलिअलि हो कि हो कि भन्दा छन् त्यो पनि चाहिँ चौबिस क्यारेटको कम्युनिस्ट होइन त्यो पनि होइन उसको पनि मिल्दैन ऊ के गरेछन् छन् र उनले पनि नारायण विद्युतले आफ्नो एउटा चाहिँ राजतन्त्र चलाए जस्तो चलाएको छन् त्यहाँ होइन त्यहाँ कहाँ लोकतन्त्र छ त छैन नि तर कम्पेरिटिभली इमान्दार छन् होइन अरूभन्दा अरू कम्युनिस्ट आचरणमा चाहिँ नैतिकता होइन उनको उनको चाहिँ चरित्र उनको ठिक छ त्यसै कारणले चाहिँ भक्तपुरका मान्छेले उनलाई मन पराछन् उनको चाल त केही पनि छैन भक्तपुरमै सीमित छन् स्पिडै छैन किन देशव्यापी त्यो पार्टी हुन सकेन प्रचण्डको पार्टी चाहिँ के हुन्छ अब मानिसहरू अझ धेरै यो शरु पार्टी सिद्धिनुपर्छ चौरासीमा चाहिँ प्रचण्डको पार्टी के होला भनेर आम मानिसहरूमा के होइन यसैपालि अब चासो यसैपालि हामीले चाहिँ एउटा अध्ययन अनुसन्धान गरेका थियौँ यसैपालिको निर्वाचनमा काङ्ग्रेसले यसलाई नबोकोस् यो चाहिँ दस टु डिजिट नाग्दैन भन्ने थियो काङ्ग्रेसले चाहिँ अब काङ्ग्रेस त अहिले एकदम उदार छ नि दुई नम्बर प्रदेशमा चुनाव भयो भने उपेन्द्र यादवलाई बोक्छ होइन आफ्नो अनि भन्छ के नारामा के छ भने मधेसमा काङ्ग्रेस फर्काउनु पर्छ मधेसमा चुनावै नल नुला, नलडिकन कसरी फर्किन्छ काङ्ग्रेस चुनावलाई वाक दिने खेल्नै नजाने मैदानमै नउत्रिने अनि खेलाडी चिन्छ नि त जनताले अनि आज चित्तौनमा किन यो हाल भयो किन रवि लामी छानेको एक सत्र सत्तरी पर्सेन्ट भोट भयो किनभने त्यहाँ काङ्ग्रेसले धेरै अगाडिदेखि चाहिँ आफूलाई चुनावी मैदानबाट चाहिँ बाहिर बाहिर निकाल्यो कहिले चाहिँ रेणु दाहालको नाममा निकाल्यो कहिले प्रचण्ड दाहालको नाममा निकालो होइन र अनि के हुँदोरहेछ आज जसरी काङ्ग्रेसले जुन जुन कन्स्टिटुएन्सीमा आफूलाई चाहिँ विड्रो गर्दैछ mm. त्यो त्यो कन्सटिचुएन्सी चाहिँ मासले चाहिँ अर्को पार्टीलाई त्यहाँ चाहिँ अब अर्को पार्टी हिजोसम्म त काङ्ग्रेसले कम्युनिस्टलाई विस्तार गर्न खोज्दै थियो शेरबहादुरजीको एउटा मेन एजेन्डा के छ भने नेपालमा कम्युनिस्टलाई विस्तार गर्ने होइन अर्को मधेस नेपालमा कम्युनिस्टलाई विस्थापित गर्ने विस्तार गर्ने मर्न नदिने विकास गर्ने एमाले मात्रै भएर पुगेन माओवादीलाई पनि चाहिँ जोगाउनु पर्यो जोगाउनु पर्यो अनि त्यतिले पनि पुगे छैन अहिले तराईमा मधेसवादीलाई यो दुई तिन तिन चारजना मान्छे चाहिँ काङ्ग्रेसको म अहिले नाम लिन्न तर शेरबहादुरजी को चाहिँ मात्रै दोष होइन यसमा केही मानिसहरूले चाहिँ आफ्नो पद र प्रतिष्ठा आफू चुनाव जित्नको लागि जुन ढङ्गले चाहिँ अस्तिको चुनावमा चाहिँ गठबन्धन गरे कहीँ कम्युनिस्टसँग कहीँ मधेसीसँग त्यसले काङ्ग्रेसको एक ढङ्गको चिहान चाहिँ खनिसकेको छ त्यो अहिले यो रिहर्सल मात्रै हो कहाँ तर र चाहिँ यो के अरे चितवनको यो रिहर्सल हो बाराको पनि होइन अब यो त हामीले कास्टिङ हेऱ्यौँ अब यसको फुल मुभी हेर्नको लागि चाहिँ चौरासी कुर्नुपर्छ यही तालमा जाने विश्वप्रकाश हामी जोगाउँछौँ सकेन हामी जोगाउन सक्छौँ त हो। के हो भने सकेन मात्रै होइन यी जतैगन्त यी विश्वप्रकाशको यी होइन आखिर कमान्डर कमान्डर भन्दै कति कमान्डर थिए थाहा छैन कमान्डर थिए कि होटलमा चाहिँ बसेर चाहिँ त्यसै चाहिँ त्यहाँ दाजु भाउजूले कमान्ड गर्न पठाएको कमान्डर हो हामी हामी देखाउँछौँ भनेर पुगेका थिए त नि त्यो पनि एक्जागरेसन हो त्यो पनि अब के छ भने एउटा चाहिँ मलाई लाग्छ के छ भने सधैँ सधैँभरि दाजु भाउजू जो छन् भनौँ न काङ्ग्रेसमा चाहिँ शेरबहादुर देउपा एन्ड कम्पनीसँग फाइटै गरेर यिनीहरूले महामन्त्री जितेका हुन् नि हो यिनीहरूको यिनीहरूको ढङ्ग पुगेन यो म फेरि पनि भन्छु यिनीहरूको बोली वचन पनि पुगेन यिनीहरूको मैले भनिहालेँ यिनीहरूको चाल पनि पुगेन यिनीहरूको चाहिँ त्यो ढङ्गको राजनीतिक जुन ढङ्गले चाहिँ उपनिर्वाचनमा लिनु पर्थ्यो त्यो पनि यिनीहरूले बुझ्न सकेन रणनीतिमा फेल खाए यिनीहरूले भन्नु के पर्थ्यो भन्दाखेरि चाहिँ म तपाईँको युवा खेलाडी तपाईँको टेलिभिजन मार्फतबाट भन्दैछु शेरबहादुरजीलाई म दुइटै महामन्त्रीले या उपसभापतिले पनि खबरदार अहिले चाहिँ क्याबिनेट विस्तारमा मान्छे नपठाउनुहोस् तपाईँ क्याबिनेटमा जाने को कोलाई योग्य देख्नुहुन्छ पठाउनुहुन्छ पठाउनुहोस् त्यो योग्य हुनु भने तपाईँ आफ्नो कमान्डरहरूलाई त्यहाँ चुनावमा चाहिँ खटाउनुहोस् दस दिनपछि चाहिँ मन्त्रीमण्डलमा पठाएर केही बिग्रिदिएन भनेर पूर्णबहादुर खड्गादेखि प्रकाश शरण महतहरूलाई त्यहाँ चाहिँ गोविन्द भट्टराई र चाहिँ के अरे जितनारायण श्रेष्ठ जिताउनु पठाउनु पर्थ्यो किनभने यिनीहरू चाहिँ के हो भने गठबन्धनका पक्षधर हुन् ओ गठबन्धनको लागि जसले चाहिँ एउटा सैद्धान्तिक चाहिँ आफूले लडाइँ लडिरहेको छ त्यो कमान्डर भएर जान्छ भने जनताले त्यसलाई चाहिँ के भन्छन् हिजोसम्म पार्टीको आदेशले मात्रै बिपी कोराले भन्नुभएको छ क्या राणाकालमा जब उहाँलाई थुनामा थियो एउटा सेनालाई उहाँले चाहिँ भन्नुभएको छ चा। तिमी यो गर्छौ गर्छौ यो गर्छौ गर्छौ मलाई <laughs> मार भन्छौ मार्छौ मलाई माथिबाट आदेश आयो भने म यो सबै कुरा गर्छु भनेर भन्दैछ लास्टमा बिपी कोराले सोध्नुभएको छ ठिक छ आदेशकै नाममा तिमी आफ्नो परिवारकै कसैलाई रेप गर्छौ भनेर उहाँले भन्नुभएको छ त्यो बडो राम्रो छ एक ठाउँमा गइसकेपछि चाहिँ त्यो नैतिक प्रश्न मान्छेलाई आउँछ त्यो नैतिक प्रश्न कसरी उठाउने भन्दा भन्ने कुरामा काङ्ग्रेसभित्रका चाहिँ वैकल्पिक शक्ति भन्नेहरूले आफू चुकेका छन् यिनीहरूले चाहिँ उफ्रिँदै पाफ्रिँदै चाहिँ कमान्डर वैकल्पिक शक्तिहरू भनेकाहरू चुके कम्प्लिटली यिनीहरू कम्प्लिटली चुके यिनीहरू उफ्रिँदै पाफ्रिँदै त्यहाँ जानुभन्दा चाहिँ दुइटा चाहिँ उपनिर्वाचनमा हामी गठबन्धन गर्दैनौँ जरुरी छैन सरकार बनिरहेको छ जरुरी छैन हामी स्वतन्त्र पार्टीले तिनै ठाउँमा उठाउँछ पहिलो सर्त यो राख्नु पर्थ्यो दोस्रो सर्त शेरबहादुरजीले बहुमतले पेल्नुहुन्थ्यो निर्णय गर्नुहुन्थ्यो होइन पार्टी सभापतिको हैसियतले त्यो थाहा थियो उनको अस्सी पर्सेन्ट छ भन्छन् थाहा छैन पर्सेन्टेजले चाहिँ पर्सेन्टेजले चाहिँ राजनीतिमा कति काम गर्छ पार्टीभित्रको त्यो चाहिँ मलाई थाहा छैन तर मलाई के थाहा छ भने जति जति पार्टीभित्र चाहिँ पार्टी सभापति शक्तिशाली हुन्छ त्यति त्यति त्यो पार्टीको तल चाहिँ जनता चाहिँ त्योसँग छुट्टिँदै जान्छन् अहिले काङ्ग्रेसमा त्यही भएको छ शेरबहाजी पार्टीभित्र शक्तिशाली हुनुहुन्छ तर जनता चाहिँ से काङ्ग्रेससँग चाहिँ विरक्ति छन् त्यो तनहुँ र उसले देखाएको छ चितवनले त यिनीहरूले त्यहाँ दुई तिनवटा चाहिँ नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो हामी कुनै पनि हालतमा गठबन्धन गर्दैनौँ हाम्रो यो हाम्रो यो स्ट्यान्ड हो सुरुदेखिकै काङ्ग्रेस यसैबाट जोगिन्छ हिजो शेखर कोइराला कता भन्दै हुन्थ्यो चाहिँ उहाँ विराटनगरमा गएर अब आउने चौरासीको चुनावमा काङ्ग्रेस एक्लैले उठ्छ र एक्लैले चाहिँ के रहेछ भन्नु भन्दाखेरि चाहिँ बहुमत ल्याउँछ भन्दै त कोइरालाजीले एक्लै काङ्ग्रेसको नेतृत्व गर्न पाउनु पऱ्यो नि त्यसपछि एक्लैले प्रतिस्पर्धा गर्न सक्छ एक्लै एजेन्डा एजेन्डामा अगर विचलन आएन भने कसैले पनि काङ्ग्रेसमा एउटा एजेन्डामा तर त्यसमा के कन्सिस्टेन्सी देखिनुपर्छ आज चाहिँ गठबन्धन गरिदिने भन्यो अनि भोलि चाहिँ गठबन्धन दस महागठबन्धनलाई जिताउनुको लागि चाहिँ कमान्डर बनाउँदाखेरि चाहिँ कुद्दै जाने भनिसकेपछि चाहिँ त्यो त विचलन आयो नि त्यसै कारणले महाप्रचण्डले शेरबहादुरजी र मेरो लभ त डिप लभ परेको छ भन्दाखेरि साथी बसेर ताली पिट्ने साथीहरू उनी हो उनीहरू नै हो होइन प्रचण्डलाई काङ्ग्रेसको प्रचण्डजीलाई काङ्ग्रेसको जरुरत छ किनभने उहाँको पार्टी बिना काङ्ग्रेस चाहिँ अक्सिजन पाउँदैन ध्वस्त हुन्छ हुन्छ जस्तै हुन्छ यसैपालि हामीले चाहिँ त्यो अध्ययन अनुसन्धान गरेर हामीले हेरेर हामीले देखेका थियौँ अगर चाहिँ के छ भने चाहिँ प्रचण्ड माओवादी पार्टी एक्लै उठेको भए टु डिजिटमा यसको सङ्ख्या दसजना पनि जित्दैन थियो एक्लै प्रतिस्पर्धा गरेको एक्लै एक्लै सबैले आफ्नो आफ्नो आइडियोलोजीमा प्रतिस्पर्धा गरेको भए हामी हाम्रो विचार हाम्रो हामी हाम्रो विचार र हाम्रो दृष्टिकोणबाट यस्तो नेपाल बनाउँछौँ ल प्रचण्डजीले चाहिँ अगाडि सार्नुहोस् होइन सबै माओवादी मिलाएर एमआलएले पनि सारोस् काङ्ग्रेसले पनि सारोस् आज पनि के छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले सबलाई जित्छ त्यो हैसियत पनि काङ्ग्रेससँग का त्यो हैसियत त्यो हैसियत चाहिँ छ तर अब काङ्ग्रेसको त्यो हैसियत चाहिँ खोज्नको लागि शेरबहादुरको त्यो हैसियत छ शेरबहादुरको चेहरा चाहिँ चेन्ज गर्नुपर्छ त्यो चेहराबाट चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको बिल्डिङ प्रोसेस सुरु भएको छ नेपालको डेमोक्रेटिक पार्टी काङ्ग्रेसमा त्यही चेहरा यही चरित्र यस्तै चाहिँ सङ्गठन भएको कारणले गर्दाखेरि चाहिँ सशक्त रूपमा सधैँ कम्युनिस्ट पार्टी मात्रै कम्युनिस्ट पार्टीको विकल्प कम्युनिस्ट पार्टीहरू थुप्रो पल्ट भए काङ्ग्रेस पार्टीको विकल्प पहिलोपल्ट एउटा डेमोक्रेटिक पार्टी हुनु खोज्दैछ अल्टरनेट पार्टी म त यसमा धेरै खुसी पनि छु कङ्ग्रेसको विकल्प रासोपा हो र रा? राजसोपा हुनु खोज्दैछ हुन खोज्दैछ हुनुपर्छ हुनुपर्छ यस्तै काङ्ग्रेसको चाहिँ विकल्प जस्तो काङ्ग्रेस अहिले जेउवा काङ्ग्रेसको विकल्प अँ हुनुपर्छ सक्छौँ मेरो लागत त त्यो हिम्मत क्षमता त्यो मैले मैले भनिहालेँ चाहिँ आजको यो मितिमा चाहिँ जुनसुकै मानिस पनि जुनसुकै सङ्गठन पनि जुन ढङ्गले अगाडि बढ्छ र जनतालाई चाहिँ धोका दिँदैन भने त्यसले सक्छ जनतासँग बेमानी गर्नु हुँदैन जनताको आवाज सही किसानको आवाज विद्यार्थीको आवाज आज पब्लिक स्कुल एउटा ठिक पारेर केजरीवालले इन्डियन नेसनल कङ्ग्रेस र यस्तो बिजेपी जहाँ नरेन्द्र मोदी अमित शाहहरू छन् दिल्लीको पब्लिक जस्ता पुङ त्यस्ता त्यस्ता चाहिँ होइन त्यस्तो त्यस्तो आइडियो त्यस्तो त्यस्तो हिन्दुत्वको आइडियोलोजी र उग्र राष्ट्रवादको आ आइडियोलोजी त्यस्तो त्यस्तो चाहिँ बेनिफिसियरी ग्रुपहरू क्रिएट गरेको छ बाह्र बाह्रवटा चाहिँ त्यो डाइरेक्ट चाहिँ बेनिफिट दिएर फन्ड ट्रान्सफर गर्ने डाइरेक्ट क्यास ट्रान्सफर गर्ने प्रोजेक्टहरू छन् त्यहाँ इन्डियामा त्यस सङ्गठन त्यति बलिया छन् त्यस्तो चाहिँ त्यस्तो छ फेरि चरित्र पनि बिजेपीको चाहिँ आरएसएसको क्याडर्सहरूको एक से एक छ त्यसलाई पनि डेलिभरी अरविन्द केजरीवालले सामान्य डेलिभरी उसले के गरेछ पब्लिक स्कुल पब्लिक हेल्थ पोस्टलाई पब्लिक चाहिँ हस्पिटललाई एड्रेस गरेको छ त्यसलाई रिफर्म गरिदिएको छ ल नेपालमा अहिले चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले हामी सरकारी स्कुल र सरकारी चाहिँ अस्पतालहरू हेल्थ पोस्टहरूलाई चाहिँ हामी सुधार गर्छौँ र साँच्चै नै यो दुई वर्षमा सुधार mm. गऱ्यो भने है आत्तामा आन... जानु हुन्छ कि हुँदैन यिनीहरू सत्तामा पार्टी सत्तामा जान डराउनु हुँदैन mm. सत्तामा नजाने कुरा बहादुरी होइन बिपी कोइराले अठार महिना सत्तामा नगएको भए mm -hmm. नेपाली काङ्ग्रेसले तिस वर्षको त्यही देखाएर सङ्घर्ष गर्न सक्दैन थियो नेकपा एमालेको चाहिँ मनमोहन अधिकारी नोमिनेको शासनकालमा नगएको भए चाहिँ आज त्यो आज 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 एमाले पार्टीले चाहिँ के छ भने यो स्वरूप यो आकार ग्रहण गर्दैन थियो उनले जुन नौ महिनाको क्लिन एउटा सरकार चलाए होइन म अन्त जान्न बाबुराम भट्टराई अर्थमन्त्री हुँदा चाहिँ ठिक काम गरेको थिएँ उनको त्यो इमेज राम्रो थियो त्यतिखेर अन्त जानु पर्दैन गगन थापालाई हेर्नु स्वास्थ्य मन्त्री हुँदा उनले एउटा चाहिँ एक सेक्टरमा चाहिँ बिमाको चाहिँ सुरु गरेका थिए सात महिना कि छ महिना भएको थियो तर सत्तामा गएर चाहिँ जाने तर एजेन्डा चाहिँ के छ भन्दाखेरि चाहिँ लुट्ने होइन यही अब अन्त के एक महिना छ दिन चाहिँ जति जस्तो होला छत्तिस दिन जस्तो होला राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको चाहिँ नेता रवि लामि छाने गृहमन्त्री हुँदाखेरि सम्पूर्ण पुलिस प्रशासनले के भन्नु थाहा छ सुरक्षा निकायले मसँग भनेको माथिल्लो लेभलका तिन चार पाँच सातजनाले कि चाहिँ यो पहिलोपल्ट हामीले चाहिँ लेनदेन नगरीकन हाम्रो पोस्टिङ भएको छ भने पहिलोपल्ट बडो कमिसन <imit> नदिकन अथवा हाम्रो पोस्टिङ पोस्टिङ भयो भने यो यो बिस वर्षको हाम्रो अनुभवै यस्तो थिएन भने पैसा नदिकन बडुवा भयो सरुवा भयो पोस्टिङ भएको हुन्छ पोस्टिङ भयो छत्तिस दिनमा त्यही त्यसो आज अहिले पनि रवि लामिन छानेलाई प्रहरी प्रशासनमा चाहिँ सम्झिँदाखेरि चाहिँ होइन यो पहिलोपल्ट भयो उन उहाँले गर्नुभएको चाहिँ पोस्टिङ म म सबै राम्रो काम गर्नेको तारिफ गर्नलाई चाहिँ कुनै चाहिँ कन्जुसी गर्नु पर्दैन तपाईँ मुलुकमा राम्रो होस् भन्ने अपेक्षा नि एकजना मलाई कुरै छैन होइन हामी मुलुक छोडेर जाने मान्छे होइन नि होइन होइन मुलुकको सत्ता हामीले त्यो अमेरिकनहरूले बनाएको मुलुक पनि जानु छैन त्यो उनीहरूले बनाएको उनीहरूकै लागि हो हामी त्यहाँ गएर फर्स्ट सिटिजन हुन सक्छौँ ट्रम्पले भनेका होइनन् गद्दारहरू होइन त्यो कुनै दिन आउँदैछ अहिले गद्दार हुन् होइन आफ्नो मुलुक छोडेर आउनेहरू र मेरो मुलुकलाई चाहिँ सुन्दर र भविष्य देख्नेहरू गद्दार हुन् भनेर ट्रम्पले भनेका हुन् होइन जान त यिनीहरू पनि आयरल्यान्ड सायरल्यान्डबाट सबै गएका हुन् त्यहाँ युरोपबाटै गएका हुन् होइन युरोपको वार झगडा हिंसाबाट वाक्क भएर अमेरिकाको रियल अमेरिकनहरूलाई त ती गद्दार भन्नेहरूले नि चाहिँ अहिले चाहिँ साइड आइदिएका छन् तर पनि मुख्य कुरा के हो भन्दाखेरि चाहिँ अब उनीहरूले गएर त्यहाँबाट नयाँ सभ्यता निर्माण गरे हरेक चाहिँ के छ भने दुई किसिमको मान्छे हुन्छ एउटा एउटा मान्छे माइग्रेट गर्छ र त्यहाँ उसले नयाँ सभ्यता चाहिँ क्रिएट गर्छ त्यसलाई समृद्ध बनाउँछ अर्को के हुन्छ भने त्यो सभ्यता र समृद्धिसँग लालच लिएर त्यहाँ चाहिँ तोसँग गएर आफूलाई जोइन गर्छ ने अमेरिकामा जाने चाहे त्यो डचहरू हुन् जो पहिला गए होइन सबभन्दा जसले समुद्र जित्यो त्यही जाने त हो नि होइन त्यहाँ को गएको हो कि यतातिर पूर्वतिर चाहिँ भास्को डिगामा उतापट्टि कोलम्बस त्यो दुइटाले त हो नि नयाँ संसार खोजी गरेको होइन पूर्वको संसार भास्को डिगामाले खोजे होइन पश्चिमको संसार चाहिँ कोलम्बसले खोजे यो दुइटाले चाहिँ नयाँ समुद्रको रुट खोज्ने बित्तिकै त्यसपछि के छ भने क्रिस्चियन चाहिँ पपुलेसन जागेको हो ट्रेड होइन इन्डस्ट्री रिनेसा इन्लाइटमेन्ट साइन्टिफिक इन्भेन्सन होइन र संसार चाहिँ मा कोलोनाइज यो दुइटा त चाहिँ यिनीहरूको देउता हो नि यिनीहरूले क्रिस्चियनलाई मान्छन् तर मान्नुपर्ने भाजको डिगामा र चाहिँ कोलम्बसलाई हो होइन मान्छे खोजे जसले संसार बनाए जसले अब अस्ट्रेलियामा नभए गएर मान्छे त्यही गोरो मान्छे थिएन अस्ट्रेलियामा ल्याटिन अमेरिकामा आज जुन चाहिँ क्रिस्टियानिटी छ त्यो छँदै थिएन अमेरिकामा थिएन इन्डियालाई उनीहरूले कोलोनी बनाए त्यस कारणले गर्दा उनीहरू पनि चाहिँ संसारभरि छरिएको चाहिँ त्यही सानो युरोप कन्टिनेन्टबाटै हो तर के हो भनेर भन्दाखेरि चाहिँ उनीहरू जहाँ गए त्यहाँको लोकल पिपुललाई चाहिँ उनीहरूले चाहिँ असभ्य भने आफू सभ्य भने र त्यहाँ उनीहरूले एउटा नयाँ सभ्यता चाहिँ विकास गरे हामी त्यसको अङ्ग्रेजी सभ्यताको वेस्टर्नाइज भने पनि मोडर्नाइज भने पनि इङ्लिसाइज भने पनि सभ्यता हामी त्यसको चाहिँ लालची भयौँ होइन हामी पहिला पहिला यहाँ अलिअलि अङ्ग्रेजी पढ्न थाल्यौँ पछि पछि हामी अङ्ग्रेजको देशै जान थाल्यौँ किनभने यहाँ हामीसँग केही गर्न सक्ने लुर भएन सक्छन् त प्रचण्डले प्रचण्डले केही केही गर्न सक्छ यो के हुन्छ यिनीहरूको भागपन्डाको साढे दुई वर्ष चार पाँच महिना त जान प्रचण्डको सरकारै हल्लिसक्यो तपाईँ कहाँ साढे दुई वर्षको कुरा पुग्दैन कहाँ पुग्नु शेरबहाजीलाई प्रधानमन्त्री हुनु हतार लागिसक्यो नि त्यो त्यसै देखिन्छ नि प्रचण्डको आयु सिद्धि हो यति हो अब कुनै पनि बेला यो सरकार चाहिँ ढल्न सक्छ होइन अब नेपालमा यसै पनि अब कति महिना भइसक्यो छ महिना भइसक्यो अँ अझै पनि एक थरी नेपालीहरूलाई अब यो सरकार चाहिँ यो न जानु हुँदैन भने जनतालाई पनि फेरि त्यो आदत भइसक्यो जनता पनि अस्थिरतामा चाहिँ नयाँ नयाँ मन्त्री नयाँ नयाँ नया प्रधानमन्त्री खोज्न थालिसके <laughs> यति धेरै अपेक्षा गर्छन् कि नेपाली जनताले चाँडै आज युरोप भइदियोस् भन्ने इच्छा व्यक्त गर्छन् के गर्ने होइन अब अहिले पहिलाको जस्तो नेतालाई छुट छैन छैन अहिलेको एउटा गरिब प्रचण्ड छिटै बाहिरिन सक्छन् प्रचण्ड अब यस्तै हो भने त राख्नुपर्ने कारण पनि के छ र त्यो के हुन्छ त केही हुँदैन योभन्दा चाहिँ राम्रो हुँदैन पक्का छ फेरि प्रचण्डभन्दा राम्रो हुँदैन हुँदैन ओली आएर खालि केही अन्तर्राष्ट्रिय कम्युनिटीहरूलाई त्यसले चाहिँ सान्त्वना के, mm. के दिन्छ भने mm. होइन यहाँ अब अलिकति अब डेमोक्रेट्स ब्याकग्राउन्डको काङ्ग्रेस ब्याकग्राउन्डको छ हाम्रो लागि सजिलो भनेर अमेरिका इन्डियाले सोच्लान् होइन अलिकति प्रचण्डजीको चाहिँ अब mm. इतिहास होइन पृष्ठभूमि आवरणसँग कुनै बेला पनि अब अस्ति भने नि त इन्डियाले इन्डिया जाने उनको समय सर्ने बित्तिकै उनले फेरि कम्युनिस्ट एकताको बाँसुरी बजाइहाले oh. त्यो इन्डिया धम्का हुन् त मलाई चाहिँ इग्नोर गर्छस् भने म पनि चाहिँ फेरि चाहिँ चाइनापट्टि ढल्किन्छु त्यसको लागि पहिला कम्युनिस्ट पार्टी एक पार्छु चाइनाको भ्रमणलाई पनि त्यति धेरै आशंका रूपमा हेर्नु पर्दैन भने मेरो वास्तवमा मिसनै छैन कि मुलुक निर्माणको सबै कमिसन के पनि छैन चलेको छ कहाँ छ त त्यो वर्कसप कुन चाहिँ कुन कमिटी कुन टिमले काङ्ग्रेससँग एमआलएसँग कहाँ छ म त कहीँ पनि देख्दिनँ कहीँ पनि यही सुरु भएकै देखिँदैन कहीँ पनि यो मुलुकलाई चाहिँ पाँच वर्ष यतै बित्यो भयो अघिल्लो कार वामपन्थीहरू झडा गरेर बिताए पाँच वर्ष अब यो पाँच वर्ष यत्तिकै भाग भन्न मैले कम्युनिस्टहरूको डिक्लाइन चाहिँ हुने लक्षणहरू चाहिँ प्रशस्तै देखिएछ जस्तो अब उपनिर्वाचनले पनि देखियो तिनै ठाउँमा उम्मेदवारी दिएको तिनै ठाउँमा थर्ड फोर्थ शक्ति भयो होइन सबैतिर चाहिँ एमाले चाहिँ कमजोर भयो त्यसको लागि त चाहिँ केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ माओवादीको त हिसाब किताबै छैन माओवादीले त अब देशको प्रधानमन्त्री गृहमन्त्री उसले त उम्मेदवारै दिन सकेन नि होइन उसले गठबन्धनको नाममा पुष्पकमल दाहालजी चाहिँ प्रधानमन्त्री भइसक्यो पुग्यो उसलाई उसले त्यहाँ सङ्गठन बनाउने उम्मेदवार दिने चुनावमा अवसर हो अब काङ्ग्रेसले र एमाले चाहिँ आफ्नो चाहिँ विकृत राजनीति गरुन्जेलसम्म यस्तो चाहिँ च्याखे पार्टीहरूले चाहिँ प्रधानमन्त्री हुनुलाई कुनै चाहिँ यस्तो अनि च्याखे पार्टीमा चाहिँ रवि आउँछन् अब भन्छन् मान्छेहरूले अब रवि पनि च्याखे पार्टी भयो भने अन्नको चाहिँ च्याखे दाउ चाहिँ सकियो भन्दैछन् अब त्यो नहोला भन्नु छैन तिस तिसवटा सिटको चाहिँ पुष्पकमल दाहालजी प्रधानमन्त्री हुने प्रधानमन्त्री हुने चाहना गर्दा बाइस बाइस तेइसवटा सिट कति भएका अरे होइन राष्ट्रपति पुग्यो एक्काइसवटा भएका अरे क्रेज पनि छ युवामा होइन अब अब एकातिर उनको क्रेज छ र त्यो क्रेजबाट उनी चाहिँ प्रधानमन्त्री हुने इच्छा राख्छन् भने अर्कोतिर एमआलए र कङ्ग्रेसको नेताहरूलाई यिनलाई पनि सत्तामा पुगाएर बिगार्नु पनि छ होइन किनभने यही क्रेजको चाहिँ रवि लामी छाने त मैले अघि सुरुमा भनिरहेको जो हाली मुहाली गरेर जसले चाहिँ बेसिक स्ट्रक्चर यी पुराना तल रविलाई चाँडै नै सत्तामा लगेर फसाउने फसाउने त्यो सबै छन् स्वाभाविक छ रविले बुझेका होला त्यो चाँडै नीति नै त्यही हो नि उनीहरूले बुझेका होला नि अब त्यतिको बाटो मान्छेलाई थाहा हामीले के बुझाइ पर्छ सोर्निङ जस्ता मान्छेहरू रमेश खरेल जस्ता मान्छेहरू गएका छन् अझ झन् बुझ्छन् होला उनीहरूले म ठ्याक्कै अन्तिममा छु यो दुई करोड रुपियाँ बाँडे बाँड्छु भन्दै भन्दैछन् बाँडिसकेका छैनन् के हो यो दुई करोड दुई लाख रुपियाँ असी करोड रुपियाँ हिसाब किताबमा यो त अब के हो भने पहिला कहाँ बाँडे त्यो पनि हिसाब किताब मागिएन पहिला होइन अरबौँ रुपियाँ यही हो अब के भन्छन् नि यसलाई चाहिँ लुटेरालाई देशको चाहिँ चाबी दियो भने हुने यस्तै हो यत्तिमै पुग्छ बुझ्छन् मान्छेहरू आजभोलि कोसी नामाकरणमा ओलीलाई ऱ्याक्ती पार्दैछन् होइन अब बहुमत अब प्रदेश सभाको बहुमतको निर्णय हो त्यो mm. होइन अब निर्णय चाहिँ सबै पक्ष मिलेर सन्तुलित भएको भए अब त्यो राम्रो हुन्थ्यो यो यो प्रोटेस्ट नआउने गरी निर्णय गरेको भए राम्रो हुन्थ्यो mm. तर अब जब त्यो हुन सक्दैन भने त कहीँ न कहीँ एउटा निर्णयमा पुग्नुपर्ने थियो त्यसमा चाहिँ प्रदेश सभाको बहुमतले गरेको निर्णय भोलि बहुमत ल्याएर अर्को नाम फेर्न पनि सक्छ स्वाभाविक हो स्वा समय सकियो यो समय र सम्वादलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद आज हामीले समसामिक विषयवस्तुमाथि केन्द्रित रहेर टिप्पणी विश्लेषण र प्रतिक्रियात्मक छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनि भाषा गर्दै म सुनिल दाहाल पनि दिन चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार